चाहिने नचाहिने शब्दको खानी मैले एकै गासमा खाइदे ब्याटल खेल्न आइजे बनाउँछु शब्दले गाइते अवस्थाको होइन पल्केको होइन ऱ्यापले छ मेरो दिमागमा उठेर हान्छु बसेर हान्छु गराइदिन्छु ऱ्यापको सीमाना हारेको छ यस अब फेरि मजा आउँछ आज एकपल्ट हामीले फेरि पक्कु पण्डाको भिडियोमा रेकर्ड गर्न जाँदैछौँ हाम्रो होइन काम छैन भन्ने जो अलि पुरानो हो होइन यो भिडियो लेकिन यसमा 5 मिलियन जनताहरूले उहाँलाई चाहिँ नि मन पराइदिएको होइन उहाँको भिडियो हेरिदिनु भएको होइन यो भिडियो मैले रिएक्ट गरेको थिइनँ तर आज मैले यो भिडियो लिएर आज काम छैन भन्ने अफिसियल म्युजिक भिडियो हो हाम्रो पक्कु पण्डा ब्रोको होइन सो यो ऱ्याप म्युजिकमा आज हामीले रियाक्ट गर्न जाँदैछौँ ओके सो धेरै टाइम वेस्ट नगरौँ किन भिडियो मजाको छ होइन कुराकानी हुँदै गरौँला पहिला भिडियोतिर जाउँ ओके सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल विच इज सो गाइज के छ सबैलाई आरामै होला है मलाई पनि आरामै छ घरमा बस्नु सेफ बस्नु जो अहिले अर्को कोरोना आएको छ यसले अलि मान्छेलाई धेरै नै प्रभावित गरेछ सो सोसल डिस्टेन्स राख्नु घर बस्नु कहीँ कहीँ पनि मास्क लगाउनु होला ग्लोभ्स लगाउनु होला सेनिटाइजर हातहरू सफा गरिराख्नु होला तपाईँ सेफ बसेपछि सबै सबै मान्छेहरू सेफ हुन्छन् होइन र ठिकै छ यो त भयो हाम्रो होइन हेल्थ बाट सम्बन्धित तपाईँहरूलाई मैले इन्फर्मेसन दिनै पर्छ किनकि मैले युट्युब बनाउँछु होइन सो अरू कुरा गरौँ आज भिडियोको हाम्रो अघि त भनिसकेँ मैले होइन हाम्रो पक्कु पण्डाको काम छैन भन्ने भिडियोमा मैले आज रियाक्ट गर्न जाँदैछु ऱ्याप सङमा होइन सो पपुलर सङ हो अघि होइन सबैलाई थाहा भएको कुरा हो थाहा छैन भने जाम मेरो भिडियोमा आज रियाक्ट गरौँ ओके र जाम भिडियोतिर भिडियोमा जानुभन्दा पहिला तपाईँले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभयो भने त ठिक छ सब्सक्राइब गर्नु भएन भने प्लिज तलब भएको जति बेल आइकन छ दबाइदिनु होला ओके जस्तो कि लाइक सब्सक्राइब प्लस बेल आइकन ट्याङ्ग दबाईदिएर ल फोर द नेक्स्ट भिडियो साथमा कमेन्ट गर्नु भिडियोमा र भिडियो साथीमा सेयर गर्न नबिर्सनु होला ओके र सब्सक्राइब गरिदिनु होला होइन तपाईँको यति नै सब्सक्राइबले मलाई अलि अगाडि जाने बाटो मिल्छ होइन तपाईँले भिडियो हेर्ने बेलासम्म ठ्याक्कै सब्सक्राइब गर्न सक्नुहुन्छ कि त्यति भनियो मैले होइन सो जान तपाईँको वेस्ट टाइम गर्दैन मैले होइन जाम सिधा भिडियोतिर कुराकानी त्यही गर्दै गरौँ र भिडियोको बारेमा पहिला भिडियो हेरौँ ओके सो आर यु रेडी गाइज लेट्स गो लवली म्युजिक त घटाउँछ पहिले यसरीमा हाम्रो पक्कु पण्डा ब्रोलाई टेन्सन भयो क्या कहाँ आएर सुत्यो होला यता यता हेर्दा दुई दुईवटा केटी होइन केटी चाहिँ यहाँ टेन्सनै भयो जस्तो छ उहाँलाई होइन काम छैन भन्ने सङ अब बवाल होला जस्तो छ म्युजिक स्टार्टिङमै मजाको म्युजिक टुमटुम छ होइन पहिला पनि सुनेको हो तर मैले भन्दिनँ खोजेको तपाईँलाई होइन तर यो म्युजिक मस्त छ उहाँको होइन सङ लेटेस्ट हुन्छ होइन अगाडि कुरा गरौँ म पहिला यति नै स्टार्टिङमै भिडियो हिजोको गल्ती बिहान आमाको गाली भएको छु त्यही पनि किन हो म आफ्नै दुनियाँमा हुन्छु टुपा गर्ने मैले पक्कु पण्डा ब्रोको एउटा म्युजिकमा मैले धेरै जस्तो म्युजिकमा मैले के देख्छु भने उहाँले आमाको नाम लिनुहुन्छ कि आमाको गाली खाए आमाको यो आमाको उहाँले आमाको शब्द धेरै युज गर्नुहुन्छ जो मलाई खुब मनपर्छ क्या किनभने आई थिङ्क हि लभ्स हिज मदर टु मच हेयर होइन त्यो बहुत माया गर्नुहुन्छ जस्तो कि मैले पनि विदेशमा भएर होइन मैले आमालाई बहुत माया गर्छु मैले दिनैकै मैले आमालाई फोन गर्छु आमालाई आमासँग कुरा गर्छु एकछिन भए पनि होइन यो लभली कुरा हो यार उहाँको म भिडियोमा मैले जहिले पनि आमा भन्ने शब्द त मैले भेटिन्छु भेटिन्छु लभली हो होइन हेरेँ म अगाडि के अझै हाल्नु भयो मनभित्र नै भित्रै बुझ्छु घरबाट निस्किन्छु म खाना साना खाएरमा भेट्न जान्छु भन्दै दामी लुगा लाएर पैसा हल्का माग्दै फेरि आमालाई फकाएर नारायण थान गोटी लिन डन्ठेलाई फेरि म जक्सनतिर फर्किन्छु तिन गरे क्याफे जक्सनमा छम्मालाई चाहिँ पर्खिन्छु कति ढिलो आएको भन्दै फोनमा चर्किन्छु मेरो भन्दा ठुलो सर म आफै फेरि चर्छु खुट्टामा त जुत्ता अनि आँखामा त चर्चमा प्रश्न पनि हिँड्छु सानले धेरै मलाई यो गानाको होइन उहाँको रेप रेप यी त्यो शब्दहरू यस्तो मजा मजाको राख्नुहुन्छ जहाँ एउटा हुन्छ नि एउटा छाडो शब्दहरू कम हुन्छ होइन नाको बराबर यहाँमा अहिलेसम्म त मैले सुनेको छैन होइन तर पनि यस्तो मजाको उहाँले शब्द बनाउँछ जसमा 5 मिलियन पिपलले लाइक गरिदिनु भएको होइन होइन यो ज्वरो छैन कि होइन मान्छेहरूले जाने फोरो फोरो शब्द बनाएर आफ्नो भिडियोलाई पपुलर गराउनु छ भन्ने पनि छैन क्या ऱ्याप सङ एउटा राम्रै शब्द मिलाएर पनि तपाईँ पपुलर बन्न सक्नुहुन्छ होइन
इज द एक्जाम्पल फर द्याट होइन. सो मजा आउँछ यो यस्तो खालको भिडियो सुन्नमा होइन. कसले भन्छ फ्यामिलीको अगाडि बस्न सुन्न मिल्दैन भनेर ऱ्यापसम्म होइन, यस्तो सङ छ भने पनि हामीले मिल्छ क्या. तर यस्तो भन्नाले पनि अब यसमा अब छ त्यस्तो सिनहरू छ होइन जो हामीले त्यसलाई चाहिँ अहिले फिलहाल हामीले मैले भन्न पऱ्यो चाहिँ अब यो यस्तो भिडियो पनि हाम्रो फ्यामिलीसँग नबसेर किनकि हाम्रो नेपालीमा होइन अलिकति अझै पनि त्यति डेभलपमेन्ट भएन, नेपालीहरूमा त्यति उयो छैन जो आमा बाउको सामने बसेर अहिले पनि यसमा हल्का त्यस्तो त्यस्तो सिन छ होइन. तर मैले भन्न खोजेको कि छ त्यस्तो त्यस्तो ऱ्याप बनाउन सकिन्छ जसमा हामीले आमा बाउको बसेर नै हेर्न सकिन्छ होइन. आई होप इन द फ्युचर होइन उहाँहरूले त्यस्तो खालको ऱ्याप दुई चारवटा बनाउनुहुन्छ जो आमा बाउलाई देखाउन सकियो हेर्ने यस्तो मजाको उहाँले शब्द हाल्नु पर्छ भनेर पनि बताउन मिल्ने भन्ने तरिकाको उहाँहरू सङ एउटा ऱ्याप सङ क्रिएट गर्नुहुन्छ भन्ने मलाई आशा छ क्या. राम्रो कुरा दिमागमा नराम्रो सबै फाल्दै आजकलको केटीहरू के बिना जिद्दी लभ गर्न सजिलो भए पछि हुन्छ गिद्दी थाहु नपर्ने रे उसको जन्मदिन त मिति उसलाई खर्च गर्दा गर्दा मेरो गजी रीति लागि सक्यो म एक्लै नै ठिक ठिकै छ यसबाट पनि मैले धेरै सिकेँ धोका दिने हजारौँ रे माया दिने त्यसैले भाइ आफ्नो भविष्य आफै बनाके आमाले तलाई जन्म मेरो घर पैसा कमा आमाको हातमा थमा सबैलाई देखाइदे के खुबी छ तमा काठमाडौँमा जन्मे छोरो रा. अब यसमा मैले के भन्नु चाहिँ होइन सोलिड भनेको होइन अब एउटा केटाले एउटा आमाले आमाले जन्माइदिए सकेपछि होइन एउटा केटाले जो गर्नुपर्ने आफ्नो छोराले जो गर्नुपर्ने भविष्यमा जो पढाइले लेखाइदियो सबै गरिदिनुपर्ने होइन. जबकि कति मान्छेले हुन्छ आफ्नो बाटो चाहिँ गलत चुज गर्दै जान्छन् होइन. धेरै त के छ असलको जेनेरेसनको केटाहरूले होइन त्यो चिजलाई उहाँले फोकस गर्नुभयो होइन. मजा आउँछ एउटा केटाहरू जो गलत जाउँमा जाँदैछन् होइन नागरेर एउटा चाहिँ राम्रो बाटोमा होइन जाउँ होइन इन्जोय गर्नुपर्छ इन्जोय मैले यो भनेर इन्जोय गर्नु पर्दैन होइन. उहाँले भनेको पनि त्यही इन्जोय गर्नुपर्छ सबै गर्नुपर्छ तर पनि होइन मान्छेले एउटा इन्जोय गरेर पनि आफ्नो लाइफलाई चाहिँ टेढो बाटोमा नलाएर आएर सही बाटोमा लाग्न सकिन्छ भन्ने हिसाब किताब उहाँकोमा छ क्या. ताकि भोलि बिहान चाहिँ पस्ताउन नपोस् ब्रो हौ लेट्स गो. छोरो एकदम फुर्क्यो गली गली डुल्थ्यो आफ्नो हैसियत नै भुल्थ्यो वर्षदेखि लुकेको यो सबै कुरा कुल्यो ए काम छैन काम छैन काम छैन मेरो काम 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 छैन ए काम छैन काम छैन काम छैन ए दाम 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 छैन मेरो काम छैन काम छैन काम छैन मेरो ए काम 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 छैन ए दाम छैन लवली हो यार छैन मेरो ए कसैको चाहिँ बाँध्दैछु म आफ्नै दममा हार खाँदिन जहिले इक राख्छु मनमा कहिले सुख कहिले दुःख सबैको जीवनमा छेउ छेउमा केटीहरू अप्सरा जस्तै मन परेको केटीको साइड. यसमा मैले एउटा उहाँले के भन्यो गर्छु मैले होइन इख राख्छु मैले मन इख हुनुपर्छ होइन केही गर्ने केही गरेर देखाउने होइन यस्तो चिज गरेर देखाउँछु मैले समाजलाई संसारलाई जो होइन म प्रति उहाँहरूले जस्तो तरिकाले अब मलाई मेरो मलाई हेरेछन् मलाई चाहिँ जस्तो तरिकाले उहाँले नफरत गर्छन् होइन त्यसलाई मैले आँखाबाट हटाउँछु भन्ने उहाँको इख इख भनेको त्यस्तो हुनुपर्छ. इख भनेको यस्तो होइन कि होइन कुनै नराम्रो काम गर्ने त्यस्तो तरिकाको इख मनमा कहिले पनि नराख्नु होला होइन. इख राख्नुहुन्छ तर एउटा लक्ष्य एउटा चाहिँ आफूले राम्रो काम गरेर देखाउँछु भन्ने तरिकाको इख राख्नुपर्छ क्या. सोलिड भएको शब्दहरू मलाई खुब मजा आइरहेको छ होइन सोलिड सोलिड खालको शब्द छ. पक्कु पाण्डा साइडमा हुने सबैलाई मस्ती दामी दामी ऱ्यापर थियो यो मदाईको ऱ्यापरहरू धेरै जस्तो मेरो नेपको लागि नारा हो नेपको बाटोमा म पर्ट खेल. यहाँ मलाई एउटा कुरा भन्दा अब पहिला पनि हाम्रो भिटेन ब्रोले एउटा त्यस्तै शब्द युज गरिदिनु भएको थियो जो हाम्रो होइन बुद्ध ब्रोको लागि त्यसमा चाहिँ अलिकति प्रब्लम क्रिएट भयो बिचमा एकदम हल्ला गुल्ला धेरै भएको थियो र उहाँले पनि चाहिँ भिटेन ब्रोलाई एउटा एक किसिमको कुरा भन्नुभएको थियो होइन कि हाम्रो जो पनि हामीलाई जो लाइन देखाएको हाम्रो बुद्ध ब्रोले होइन. सो मलाई पनि लाउँछ होइन किन एउटा ऱ्यापलाई एउटा ऱ्यापको लाइन देखाइदिनु र एपको ऱ्यापको स्टाइलमा चाहिँ लानु र त्यस्तो खालको एउटा मञ्च खोलिदिनु भएको हो हाम्रो बुद्ध सरले होइन. तर भिटेनको पनि भन्ने अर्कै स्टाइलको कुरा हो तर त्यसमा अलिकति अर्कै अर्कै मिसअन्डरस्ट्यान्डिङ भयो होइन. सो फर्गेट इट अबाउट द्याट होइन. तर उहाँको त्यहाँबाट त्यहाँपछि मलाई उहाँलाई मन पर्न अझै धेरै म उहाँको फ्यान बने होइन किनकि उहाँले जो चिजलाई मन पराउनुहुन्छ अनि जसले उहाँलाई बाटो देखाउनु पर्छ उहाँहरू जो ऱ्याप गर्नुहुन्छ जसलाई हेरेर
यो सिक्नु भएन मलाई इज्जत गर्नु गर्नुहुन्छ भन्ने त्यो चिजलाई देखेर मलाई खुब मन लाग्यो क्या मन पऱ्यो क्या उहाँको फ्यान अझै धेरै भयो क्या म है मजा आयो उहाँको लेट्स गो हेर मैले पक्कु पान्डा बिहान उठ्दा जहिले 10:30 नै बज्छ ढोकामा ढक ढक अब आमाको पाली म रेडी सुन्नलाई गाली ओ तेरो साथीहरू सबै कलेज जान थाल्यो तँ मात्र छस् घरमा ट्यापे लामो कपाल पाल्यो साह्रै अल्छी बाँच्छस् कि गाजा खान थाल्यो दुःख गर्छ तँलाई फोकटमा काम खोज्न जान्छु भनी घरबाट लाग्दै डौडी डौडी पुग्छु फेरि त्यही ठाउँमा भाग्दै अहिलेलाई समाप्त शब्द यतिमा राख्दै काम छैन काम छैन यो गानाले त पुरा मजालाई पुरै नचाहिँ तर म्युजिक हेर्नु न यस्तो दामी म्युजिक छ होइन पुरा सुन्दै अरू त्यो म्युजिकमा जस्तो फ्लू गइरहेछ जस्तो वर्ड्स फ्लू गइरहेछ होइन पुरा शरीर त्यतिकै हल्लिन्छ क्या उहाँ कसैलाई हल्लाउनै पर्दैन क्या सोलिड हो उहाँको हेर सोलिड त्यतिकै 5 मिलियन पिपलले मन पर्छ लभले लवली हाई लवली पाको पान्डा ब्रो यो यो पो त पुरा शरीर पुरा खेलाइदिने होइन म्युजिकले पुरा डान्स गराइदिने यो पो त म्युजिक भनेको होइन म्युजिक यस्तो मजाको साथमा फ्लू गइरहेको ऱ्याप स्टाइल उहाँको शब्दहरू यस्तो मजाको त्यो म्युजिकमा होइन त्यतिकै त्यत्रो मान्छेले मन पराइदिएको होइन यो भिडियो सुन्न मजा आउँछ होइन यसको यो एक किसिमको शब्दै अलग छ होइन तर उहाँको मलाई एउटा शब्द चाहिँ मैले खुब मनपर्छ आमा भन्ने शब्द जुन भिडियो पनि धेरै जस्तो भिडियोमा उहाँले युज गर्नुहुन्छ सो लभली हो क्या त्यो क्या मलाई खुब मनपर्छ होइन सेकेन्ड थिङ्स पप ह्यान्सी हुनुहुन्छ भर्खरको केटा होइन ह्यान्सी हुनुहुन्छ देख्नमा पनि यङ एकदम सोलिड स्टाइलको एकदम शरीर एकदम एथलेटिक मिलेको एकदम पर्फेक्ट शरीर छ होइन उहाँको अनि त्यो स्टाइल अलग छ क्या मलाई पाप्पु पान्डाको होइन मजा आउँछ भिडियो हेर्न ठिकै छ उहाँको भिडियो त मजा लाग्यो हेरेर होइन र तपाईँलाई कस्तो लाग्यो यो त तपाईँले कमेन्ट गरिदिनु गरेर भन्नु पऱ्यो नि त ब्रो सो ठिकै छ आजको भिडियो यहीसम्म होइन भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नयाँ हुन्छ भने भिडियोलाई लाइक गर्नु होला सब्सक्राइब गर्नु होला र भिडियो साथीमा सेयर गर्न नबिर्सनु होला भन्छु होइन आजको लागि यति नै नेक्स्ट भिडियोमा छिटै भेटौँ न तपाईँसँग होइन तपाईँसम्मको लागि मैले एउटै कुरा भन्छु जय नेपाल।